Interview in the News. सुशील गेवालीज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। अब महाभूकम्प गएको केही समयपछि नै पुनर्निर्माणलाई प्राथमिकता दिइयो र तीव्र गतिमा पनि सरकारले र प्राधिकरणले पनि तीव्र गतिमा पुनर्निर्माणको कामहरू अगाडि बढिरहेको छ भनेर भनिरहेको छ। अब यो अवस्थामा पुनर्निर्माण हालसम्म कति भयो, अब कति र के बन्न बाँकी छन्? पुनर्निर्माणको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको निजी आवासको पुनर्निर्माण हो। करिब हामीलाई 7,62,000 बराबरको घरहरूको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यसमध्येमा अहिलेसम्म 50% भूकम्पीडित दाजुभाइ दिदीबहिनीहरूले घरको पुनर्निर्माणको काम सम्पन्न गरिसक्नु भएको छ। त्यस्तै गरी 30% बराबरका लाभग्राहीहरूले पुनर्निर्माणको काम चाहिँ अगाडि बढाइसक्नु भएको छ। 20% बराबरको कामका निम्ति अहिले उहाँहरूले योजना बनाएर काम अगाडि बढाइराख्नु भएको छ। केही मुद्दाहरू थिए, त्यो चाहिँ समाधान भएर अगाडि बढेको छ। निजी आवास पुनर्को मूलभूत रूपमा चाहिँ काम चाहिँ सम्पन्न हुने दिशामा अगाडि बढेको स्थिति देखा परेको छ। त्यसको सँगसँगै शिक्षण संस्थाको हिसाबले 7,553वटा शिक्षण संस्थाको पुनर्को काम सम्पन्न गर्नुपर्ने थियो। त्यसमध्येमा अहिलेसम्म 56% बराबरको काम सम्पन्न भएको छ भने थप करिब 29% बराबरको काम चाहिँ पुनर्को क्रममा गइरहेको छ। हजुर, तपाईले भनिरहनु हुँदाखेरि जसरी प्रतिशतमा यहाँले भनिरहनु भएको छ कि प्रभावकारी रूपमा नै अगाडि बढिरहेको छ भनेर भनिरहँदाखेरि, तर आम जनमानसमा उनीहरूको गुनासो के छ भने पुनर्निर्माण चाहिँ छिटो र प्रभावकारी रूपमा भएन भन्ने गुनासो छ नि त? होइन, त्यस्तो खालको गुनासोहरू आउने स्वाभाविक हो, आउन सक्छ। तर चाहिँ महत्त्वपूर्ण कुरा के हो भने यो तथ्याङ्कले पनि बताइराखेको छ र चाहिँ म आफै पनि गाउँमा जाँदाखेरि जनप्रतिनिधिसँग बसेर छलफल गर्दाखेरि हामीले चाहिँ तपाईँको सुन्ने गरेका छौँ पछिल्लो चरणमा चाहिँ राम्रोसँग गति लिएको अवस्था चाहिँ छ। तर पनि कतिपय कामहरू योभन्दा अगाडि बढाउन पनि सकिन्थ्यो होला। तर अब हामीले के भुल्नु हुँदैन भने पुनर्निर्माणको काम यो अगाडि बढ्दाखेरि आइसोलेसनमा काम बढ्ने अवस्था होइन। त्यसको निम्ति वास्तवमा विगतमा हामी संविधान निर्माणको क्रमबाट गुज्र्यौँ, राजनीतिक सङ्क्रमणको अवस्थाबाट गुज्र्यौँ, 3 तहको निर्वाचनको काम चाहिँ यो बिचमा सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर चाहिँ नाकाबन्दीको समस्याहरू झेल्यौँ र पछिल्लो चरणमा संहिताको कार्यान्वयनको निम्ति कर्मचारी समायोजन लगायतका चाहिँ समस्याहरू पनि छँदैछन्। यी सबै कुराको बिचबाट प्राप्त गरेको उपलब्धि हो। त्यो उपलब्धि वास्तवमा चाहिँ एउटा अत्यन्त चाहिँ महत्त्वपूर्ण छ र अहिले पछिल्लो चरणमा द्रुत गतिमा काम अगाडि बढाएको छ। जम्मा 7% मात्रै चाहिँ लाभग्राहीले तेस्रो किस्ता रकम प्राप्त गरेका थिए यो सरकार बन्दै गर्दाखेरि, तर अहिले करिब चाहिँ 53%ले तेस्रो किस्ता रकम प्राप्त गरेको छ। यो गति राम्रो द्रुत गतिमा गइरहेको छ। हजुर, अब यो 4 वर्षको अवधिमा विभिन्न बाधा अवरोधहरू त भए नै र यो अवस्थामा भौतिक संरचनाहरूको पनि पुनर्निर्माण भइरहेको छ। अब यस्तोमा के साँच्चै नै बिल्ड ब्याक बेटर भएको नै छ त? हामी के भन्न सक्छौँ भने अहिले वास्तवमा चाहिँ हाम्रो निजी आवासको पुनर्निर्माणको सन्दर्भमा हामी 3 किस्तामा रकम उपलब्ध गराउने खालको व्यवस्था मिलाइएको छ। पहिलो किस्ता अनुदान सम्झौताको बखत, दोस्रो किस्ता जग हालेर चाहिँ सम्पन्न गरिसके पछाडि त्यो जग चाहिँ राख्ने कुरा चाहिँ सुरक्षित छ कि छैन भन्ने कुराको प्राविधिक चेक जाँच गरेपछि मात्रै दोस्रो किस्ता प्राप्त गर्ने हो। तेस्रो किस्ताको रकम भनेको गाह्रो लगाउने काम सम्पन्न गरेर छानाछाउने अवस्थाको लागि दिइने हो। त्यो पनि सुरक्षित छ भनेर प्राविधिकहरूले चाहिँ स्वीकृति गरेपछि मात्रै त्यस्तो किस्ता रकम प्राप्त गर्ने हो। त्यस्तो स्थितिमा चाहिँ सुरक्षित ढङ्गले नै काम अगाडि बढेको छ। अहिले हामीले चाहिँ एउटा तेस्रो पक्षको अनुगमन गर्दाखेरि पनि 2% मात्रै चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नन कम्प्लायन्सको खालको अवस्था वा देखा परिरहेको छ। यसले चाहिँ सुरक्षित रूपमा चाहिँ घरहरू बनेको कुरालाई सुनिश्चित गरिराखेको छ। सुशील गेवालीज्यू, अब बोल्न तपाईँलाई अलिक सजिलो भएको छ? अहिले सजिलो छ। अहिले सजिलो छ। अब हामीले घर त बनायौँ, पुनर्निर्माण भन्ने बित्तिकै घर बनाएपछि त सकियो त पक्कै होइन होला। भौतिक पुनर्निर्माण सम्पन्न गरे पछाडि अब पुनर्निर्माण सम्पन्न गऱ्यौँ हामीले भनेर चाहिँ भन्ने त होइन होला। आर्थिक पुनर्निर्माण, सामाजिक पुनर्निर्माण, समावेशी पुनर्निर्माण खोइ त? त्यो कार्यक्रमहरू पनि अगाडि बढिराखेको छ जगदीशजी। हामीले अहिले चाहिँ जनतालाई आर्थिक पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गर्नका निम्ति नेपाल सरकारबाट हालसकै सहुलियत ऋण सम्बन्धी चाहिँ एकीकृत कार्यविधि चाहिँ जारी भएको अवस्था छ।
त्यो सहुलियत ऋण चाहिँ विशेष गरेर विभिन्न 6 प्रकारका चाहिँ क्षेत्रमा व्यावसायिक कर्जाहरू उपलब्ध गराउने खालको प्रक्रिया आरम्भ भएको अवस्था छ। त्यसमा कृषिको लागि छुट्टै, विदेशबाट चाहिँ माइग्रेटबाट चाहिँ फर्केर आएका चाहिँ युवाहरूको लागि छुट्टै, हाम्रो चाहिँ शैक्षिक हिसाबको बेरोजगार भएका युवाहरूलाई छुट्टै, दलितलाई छुट्टै, महिलालाई छुट्टै, यो प्रकारले चाहिँ हामीले चाहिँ तपाईँको कर्जाको व्यवस्था मिलाएका छौँ र भूकम्प पीडितलाई पहिलो प्राथमिकता दिने गरेर चाहिँ अहिले सरकारले त्यसको घोषणा गरेर काम अगाडि बढाएको अवस्था छ र जनताले अहिले व्यावसायिक कर्जाहरू प्राप्त गरेर आय आर्जनको कामहरू अगाडि बढाउने काम चाहिँ सुरु भइसकेको अवस्था छ। यसको लागि हामीले विभिन्न दाती निकायहरूसँग छलफल अगाडि बढाएका छौँ। अहिले चाहिँ डिफिडले बेरायती सहयोग नियोगबाट पनि यसको निम्ति एउटा विशेष कार्यक्रमहरू चाहिँ केही पाइलटिङ लेभलमा चाहिँ काम अगाडि बढिसकेको अवस्था छ। विश्व ब्याङ्कसँग हामीले छलफल अगाडि बढाएका छौँ र यसमा जीविकोपार्जन र आर्थिक पुनर्स्थापनाको कामहरू, सामाजिक पुनर्स्थापनाको कामको निम्ति चाहिँ हामीले कार्यक्रमहरूको प्रस्ताव अगाडि बढाएका छौँ र हामीलाई विश्वास छ चाँडै नै त्यो कार्यक्रम पनि आगामी वर्षदेखि अगाडि बढाउनेछ। हामीले आगामी वर्षको बजेट तथा कार्यक्रममा हामीले चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ आर्थिक र सामाजिक पुनर्स्थापनाको कार्यक्रमहरू ल्याउने ढङ्गले पनि हामीले छलफल अगाडि बढाइसकेको अवस्था छ। त्यसले गर्दा यो कामको पाटो अलिकति पछाडि परेको यथार्थ हो। विगतमा घरको पुनर्निर्माण मात्रै, भौतिक पुनर्निर्माणको काम मात्रै गर्ने कुरामा अलि बढी केन्द्रित भएको अवस्था भयो। तर अहिले चाहिँ हामी सामाजिक आर्थिक पुनर्स्थापनालाई पनि पुनर्निर्माणको चाहिँ अर्को पिलरको रूपमा चाहिँ हामीले लिएर काम चाहिँ अगाडि बढाउँदैछौँ। सुशील गेवालीज्यू, अब 4 वर्ष पुरा भइसकेको छ। अब निजी आवासहरू पनि बनाइसक्नुपर्नेछ, सम्पदाहरू पनि बनाइसक्नुपर्नेछ, बाँकी रहेका शैक्षिक संस्थाहरू, सार्वजनिक भवनहरू, सम्पूर्ण किसिमको पुनर्निर्माण चाहिँ अब यति समयभित्र हामी सक्दैछौँ है भन्ने योजना, कार्ययोजना के छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू? हामीले 40 महिनाको अवधि पार गरेका छौँ प्राधिकरणको स्थापना पछाडिको। अहिले चाहिँ थप 20 महिनाको अवधि हामीसँग बाँकी छ। 1/2 तिहाई र समय अवधि सम्पन्न भएको छ, 1 तिहाई बराबरको समय अवधि हामीसँग बाँकी छ। त्यो समय अवधिभित्रमा हामीले स्पष्ट कार्ययोजना बनाएका छौँ। हाम्रा निजी आवासका कामहरू 80% बराबरको काम या चाहिँ सम्पन्नताको चरणमा पुगिराखेको स्थिति छ। 20% बराबरको काम पनि यही आर्थिक वर्षभित्रमा हामी सम्झौता गरेर काम अगाडि बढाउँछौँ। शैक्षिक संस्था, स्वास्थ्य संस्थाको कामहरू पनि हामी अगाडि बढाउँछौँ, पुरातात्विक सम्पदा पनि बढाउँछौँ। यो कामको निम्ति हामी योजनाबद्ध ढङ्गले काम अगाडि बढाएका छौँ। पुरातात्विक सम्पदाहरूको काम चाहिँ अलिकति मिहिन ढङ्गले गर्नुपर्ने, अलिकति ध्यान दिएर गर्नुपर्ने, अन्यथा हाम्रो सम्पदाको मौलिकता जगेर्ना गर्न नसकिने हुनसक्छ, मौलिकता हराउन सक्ने स्थिति हुन्छ। त्यसलाई हामी विशेष ढङ्गले ध्यान दिएर काम गर्नुपर्छ। त्यसमा यदाकदा केही कामहरू चाहिँ तपाईँको चाहिँ निरन्तरता दिने काम सम्पन्न भएन भने पुरातत्व विभाग मार्फतै काम अगाडि बढाएका छौँ, सरकारका अरू निकायबाटै काम बढाएका छौँ। त्यसो हुँदाखेरि केही कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने भयो भने पनि रहला, तर हाम्रा मूलभूत रूपमा सबै चाहिँ तपाईँको पुनर्निर्माणको कामहरू हामी बाँकी 1 तिहाई समय अवधिभित्रमा सम्पन्न गर्नेछौँ। अहिले पछिल्लो चरणमा चाहिँ हामीले गरेको प्रगतिको जुन अवस्था छ, द्रुत गतिमा जसरी पुनर्निर्माणको काम अगाडि बढाएको छ, 7% तेस्रो किस्ताको रकम आज हामी 53% पुर्याउने खालको जुन द्रुत गतिमा यो बिचमा चाहिँ भएको अवस्था छ, यसले पनि देखाउँछ प्राधिकरणले पछिल्लो चरणमा चाहिँ गति लिएको छ। यो गतिका साथ चाहिँ हामीले यो काम चाहिँ सम्पन्न गर्छौँ भन्ने एउटा दृढ विश्वास पनि छ र आम जनताले त्यो विश्वास र भरोसा पनि गरेको अवस्था छ। अन्तर्राष्ट्रिय समुदायले पनि त्यही ढङ्गले सहयोग गर्ने प्रतिबद्धता जनाइराखेको अवस्था छ। अब भूकम्पले पुर्याएको क्षतिबाट सिकेको पाठ अनि पुनर्निर्माणमा हामीले लाग्दाखेरिका अनुभव, सिप र क्षमताहरू चाहिँ अहिले यो 14वटा अति प्रभावित जिल्ला र अर्को 30-31वटा चाहिँ नि प्रभावित जिल्लामा मात्रै सीमित छन् कि यी अनुभव, सिप, क्षमता अथवा शिक्षाहरू चाहिँ हामीले अन्य बाँकी जिल्लाहरूमा पनि रूपान्तरण गरिरहेका छौँ, त्यहाँ चाहिँ नि अलिकति प्रतिबिम्बित गरिरहेका छौँ? अहिलेको अवस्था के छ? अन्तिम प्रश्न। यसमा चाहिँ दुईटा विषय छ जगदीशजी। विशेष गरेर चाहिँ हाम्रा बाँकी प्रभावित जिल्लाहरूमा प्राधिकरणले आफैले चाहिँ काम गर्न सक्ने यसको कार्यक्षेत्र र स्कोप चाहिँ दिएको अवस्था छैन। नेपाल सरकारले भूकम्प प्रभावित जिल्लामा मात्रै यसको कामको क्षेत्र तोकेको अवस्था छ। तैपनि हामीले विश्व ब्याङ्कसँग मिलेर अहिले स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू सबैको चाहिँ ड्यामेज एसेसमेन्टको सर्वे गर्ने 77 जिल्लामा र त्यसको आधारमा चाहिँ पुनर्निर्माणको काम चाहिँ रेट्रोफिटिङ गर्ने र त्यसपछि गएर त्यसलाई बलियो बनाउने, विपद व्यवस्थापनको काममा कसरी जान सकिन्छ, त्यसमार्फत कसरी नलेज ट्रान्सफर गर्न सकिन्छ, अरू चाहिँ तपाईँको